नमस्ते साथीहरू। तपाईं यस्तो जिन्दगीको कल्पना गर्नुहोस् जहाँ पैसाको कुनै समस्या छैन। आहा, कस्तो आनन्द फिल भयो होला हैन? अब सोच्दा मात्र यस्तो आनन्द आउने कुरा यदि वास्तविक लाइफमै भयो अथवा वास्तविक जिन्दगीमै भयो भने त्यो सिचुएसनमा चाहिँ तपाईको अवस्था कस्तो होला? हरेक मानिसले आफ्नो लाइफको कुनै न कुनै समयमा यो अवस्था भइदिए हुन्थ्यो भनेर एउटा एक्सपेक्टेसन चाहिँ राखेको हुन्छ। भलै तपाईको चाहिँ त्यो अवस्था सिर्जना गर्नलाई धेरै चाहिँ फ्याक्टर्सहरूले चाहिँ सपोर्ट गरिरहेको हुँदैन, तर हरेक व्यक्तिले सोचेको हुन्छ कि म पनि त्यो लेभलमा पुगौँ जुन लेभलमा कुनै पनि चिजको लागि तपाईलाई आवश्यक कुनै पनि वस्तुको लागि अथवा कुनै पनि चिजको लागि चाहिँ तपाईले पैसा कहाँबाट ल्याउने, कसरी खर्च गर्ने भनेर सोच्नु नपरोस्। त्यस्तो अवस्थालाई हामी आर्थिक स्वतन्त्रताको अवस्था अथवा फाइनान्शियल फ्रिडमको अवस्था भनेर भन्छौँ। अब व्यक्तिको आफ्ना इच्छा र आकांक्षाहरू, आफ्ना चाहिँ तपाईको चाहिँ सोच, तपाईले कस्तो खालको लाइफस्टाइल तपाईले चाहिराख्नु भएको छ, यी सबै कुराहरूले चाहिँ तपाईको आर्थिक स्वतन्त्रताको लेभल चाहिँ डिफाइन गर्छ। भनेपछि तपाई कुन लेभलको वेल्थ तपाईसँग भयो भने तपाईले आर्थिक स्वतन्त्रता अचिभ गर्नुहुन्छ त? यो कुरा चाहिँ के हो त? पर्सन टु पर्सन डिफरेन्ट हुन सक्छ। तर आर्थिक स्वतन्त्रता प्राप्त गर्नको लागि चाहिँ सबै व्यक्तिहरूले केही नियमहरू पालना गर्नुपर्ने हुन्छ, केही स्टेप्सहरू पालना गर्नुपर्ने हुन्छ र त्यो स्टेप्सहरूको बारेमा, त्यो नियमहरूको बारेमा, त्यो प्रक्रियाको बारेमा आज हामी यो भिडियो मार्फत डिस्कसन गर्न गइरहेको छौँ। बेसिकली यो भिडियोमा म तपाईहरुलाई केही स्टेप्सहरूको बारेमा भन्नेछु जसको कारणले गर्दाखेरिमा चाहिँ तपाईलाई 20 वर्ष पछाडिको अथवा 30 वर्ष पछाडिको जुन तपाईको रिटायरमेन्ट लाइफ हुन्छ त्यो टाइममा चाहिँ तपाईलाई आर्थिक स्वतन्त्रता अचिभ गर्नको लागि तपाईको जिन्दगीबाट फाइनान्शियल बर्डनको एउटा जुन चाहिँ भार हुन्छ, त्यो बर्डन हुन्छ, त्यो बर्डनलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ यो स्टेप्सहरू हेल्पफुल हुन सक्नेछ। त्यसैले ती स्टेप्सहरूलाई फलो गर्नुहोस् र तपाईको जुन सपना छ आर्थिक स्वतन्त्रता चाहिँ प्राप्त गर्ने, त्यो सपनालाई साकार बनाउनुहोस्। र यदि यो भिडियो तपाईलाई मन पर्यो भने अवश्य पनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। आउनुस् कुरा गरौँ ती कुराहरू जसले गर्दा तपाईलाई चाहिँ आर्थिक स्वतन्त्रता अचिभ गर्न हेल्प गरोस् र तपाईले चाहेको जस्तो जिन्दगी जिउनलाई मद्दत गरोस्। यसमा सबैभन्दा फर्स्टमा पहिलो स्टेप चाहिँ तपाईले आफ्नो उद्देश्य बनाउनु जरुरी छ। अब उद्देश्य भनेको के त? उद्देश्य भनेको तपाईलाई कति पैसाको आवश्यक छ अथवा कति सम्पत्ति चाहिँ तपाईको लागि आवश्यक छ जसले तपाईका इच्छाहरू पूरा गर्न सकोस्, तपाईले चाहेको जस्तो जिन्दगी तपाई जिउन सक्नुहोस्। भनेपछि तपाईले के गर्नु पर्यो? फर्स्टमा चाहिँ तपाईले आफ्नो जिन्दगीको उद्देश्य सेट गर्नु पर्यो, बनाउनु पर्यो। के हो त तपाईको जिन्दगीको उद्देश्य? के चाहिँ प्राप्त गर्न चाहनुहुन्छ? कति मात्रामा चाहिँ पैसा भयो भने तपाई फाइनान्शियल बर्डनबाट फ्री हुन सक्नुहुन्छ? तपाईले क्याल्कुलेट गर्नुहोस्, आफ्नो जिन्दगीको उद्देश्य बनाउनुहोस्। कुन इयरमा अथवा कुन एजमा तपाई के हुने भन्ने कुरा चाहिँ सेट गर्नुहोस्। र अनुमान गर्ने कुरामा, यो प्रोजेक्सन गर्ने कुरामा चाहिँ तपाईले यो कुरा चाहिँ स्टेप बाइ स्टेप गर्नुपर्ने हुन्छ र तपाईलाई के चाहिँ आवश्यक हो, कति आवश्यक हो, त्यो कसरी तपाईले चाहिँ त्यसलाई चाहिँ पूरा गर्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ स्टेप बाइ स्टेप चाहिँ तपाईले प्लान गर्नुहोस्, बनाउनुहोस्। 20 इयर्सको के प्लान हो, 30 इयर्सको के प्लान हो, आफ्टर 30 इयर्स तपाईसँग चाहिँ कति चाहिँ तपाई एकोमोडेट गर्न चाहनुहुन्छ वेल्थ, हैन? त्यो सबै कुराहरू चाहिँ सेट गर्नुहोस् र त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुराहरू पनि एउटा रोड म्याप पनि सेट गर्नुहोस्। सकेसम्म असम्भव कुराहरू चाहिँ त्यसमा
इन्भल्भ नगराउनुहोस्, एकदम रियलिस्टिक भएर आफ्ना योजनाहरू बनाउनुहोस्, उद्देश्यहरू बनाउनुहोस् र माइलस्टोन सेट गर्नुहोस्। तपाईँको हरेक वर्षको माइलस्टोन चाहिँ सेट गर्नु पर्यो। आज कहाँ हुनुहुन्छ, नेक्स्ट इयर के गर्नुहुन्छ, त्यसको नेक्स्ट इयर के गर्नुहुन्छ, कति पैसा कमाउनुहुन्छ, कति पैसा खर्च गर्नुहुन्छ, कति पैसा तपाईँ चाहिँ बचाउनुहुन्छ, कसरी त्यसलाई रिइन्भेस्टमेन्ट गर्नुहुन्छ, यो सबै कुराको चाहिँ के गर्नुहोस्, एउटा योजना बनाउनुहोस्। अब नेक्स्ट स्टेपमा चाहिँ के छ भने तपाईँले ओभरअल योजना त बनाउनु भयो, तर अब त्यसलाई चाहिँ फाइनान्सियल टर्म्समा चाहिँ तपाईँले के गर्नु पर्यो, एक्सप्रेस गर्नु पर्यो, अथवा त्यसलाई तपाईँले चाहिँ फाइनान्सियल्ली कसरी त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने अथवा कसरी त्यसलाई चाहिँ रेकर्ड गर्ने भन्ने कुरामा चाहिँ बजेट बनाउन जरुरी छ। बजेट भनेको चाहिँ तपाईँको कति आम्दानी हुन्छ, कति खर्च गर्ने। एभ्री इयर तपाईँको फर्स्ट इयरमा तपाईँ कति इन्कम गर्नुहुन्छ, कति एक्सपेन्स गर्नुहुन्छ र कति सेभिङ गर्नुहुन्छ। सेकेन्ड इयरमा कति इन्कम, कति खर्च, कति सेभिङ। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो, बजेट बनाउनु पर्यो आफ्नो एभ्री इयर्सको। हरेक वर्षको तपाईँ बजेट बनाउनुहोस्, खर्चमा नियन्त्रण गर्नुहोस्, हैन, खर्चलाई कटौती गर्नुहोस्, अनावश्यक खर्चहरू नगर्नुहोस्, सेभिङ्सलाई चाहिँ बढी प्रायोरिटी दिनुहोस्। किनभने सेभिङ नै तपाईँको बेसिक कुरा हो, जसले चाहिँ तपाईँलाई आफ्टर 30 इयर्स, आफ्टर 20 इयर्स तपाईँको रिटायरमेन्ट लाइफमा चाहिँ फाइनान्सियल फ्रिडम प्रोभाइड गर्नेछ, प्रदान गर्नेछ। भनेपछि सेभिङ इज द कोर, एकदमै बेसिक थिङ छ, तपाईँको फाउन्डेसन जस्तो। र तपाईँले जुन बजेट बनाउनुहुन्छ एभ्री इयरको, त्यो बजेटमा जुन खर्चको टार्गेटहरू अथवा खर्चको चाहिँ जुन चाहिँ लिमिट सेट गर्नुभएको हुन्छ, त्यो लिमिटभन्दा सकभर बाहिर नगइकन खर्च गरेर आफ्नो लाइफलाई मेन्टेन गर्न प्रयास गर्नुहोस्। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ तपाईँको लाइफमा अनसर्टेनिटिजहरू ल्याउने भनेको चाहिँ अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ हेल्थ रिलेटेड अनसर्टेनिटिज हुनसक्छ, र जसलाई तपाईँले कोप अप गर्नको लागि, जसलाई तपाईँले जुन अनसर्टेनिटीलाई चाहिँ बाट तपाईँ अफेक्टेड नहुनको लागि तपाईँले के गर्नु पर्यो, हेल्थ इन्सुरेन्स लिनुपर्ने हुन्छ। हेल्थ इन्सुरेन्स तपाईँ आफ्नो मात्रै नलिनुहोस्, तपाईँको आफ्नो डिपेन्डेन्टहरूको पनि लिनुहोस्। किनभने यदि तपाईँले आफ्नो मात्रै लिनुभयो र डिपेन्डेन्टलाई केही भयो भने पनि अल्टिमेट बर्डन तपाईँमा ट्रान्सफर हुनेछ। भनेपछि त्यो बर्डन यति ठुलो हुनसक्छ कि जसले तपाईँको ड्युरिङ द पास्ट इयर्सको जति पनि सेभिङ्स छ, त्यो सेभिङ्सलाई चाहिँ डिटेरियोरेट गर्न सक्छ, टोटल्ली कन्ज्युम गर्न सक्ने अवस्था हुनसक्छ। भनेपछि तपाईँले हेल्थ इन्सुरेन्स चाहिँ सबै फ्यामिली मेम्बर्स, जो जति तपाईँको डिपेन्डेन्टहरू हुनुहुन्छ, जो तपाईँमा निर्भर हुनुहुन्छ, उहाँहरू सबैको हेल्थ इन्सुरेन्स लिनुहोस्, जसले तपाईँलाई फ्युचरमा हुने अनसर्टेनिटिजहरूबाट चाहिँ बचाउनलाई हेल्प गर्नेछ र तपाईँको सेभिङलाई सिक्योर्ड गर्नेछ, सुरक्षित राख्नेछ। त्यसपछि तपाईँले थर्ड स्टेपमा गएर चाहिँ के चाहिँ गर्नु पर्यो भने आफ्ना हाई इन्ट्रेस्ट रेट बियरिङ लोन्सहरू, क्रेडिट फेसिलिटिजहरू जति पनि छन्, ती सबैलाई तपाईँले सेटल गरिदिनुहोस् थर्ड स्टेपमा गएर। है, थर्ड स्टेपमा गएर के गर्नु पर्यो, आफ्नो क्रेडिट कार्ड लिनुभएको छ भने त्यसलाई पनि सेटल गरिदिनुहोस्, क्रेडिट कार्डको लिमिट्सहरूलाई पनि सेटल गरिदिनुहोस्। किनभने त्यसमा हाई इन्ट्रेस्ट रेट हुन्छ, जसले चाहिँ तपाईँको सेभिङलाई नै अथवा तपाईँको अर्निङलाई नै के गरिरहेको हुन्छ, त्यसको भ्यालु डिभ्यालु गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँले के चाहिँ याद गर्नु पर्यो भने हाई इन्ट्रेस्ट रेट बियरिङ लोन्सहरू, क्रेडिट फेसिलिटिजहरू छ भने त्यसलाई सेटल गरिदिनुहोस् एज सुन एज पोसिबल। र तपाईँको जुन इन्ट्रेस्टमा सेभिङ हुन्छ नि, त्यसले पनि तपाईँको फ्युचरमा चाहिँ वेल्थ जेनेरेट गर्नको लागि हेल्प गर्छ। त्यस पछाडि तपाईँ अब नेक्स्ट स्टेपमा तपाईँ पुग्नुहुन्छ र स्वचालित चाहिँ सेभिङ्सको प्लान गर्नुहोस्। अब स्वचालित सेभिङ भनेको चाहिँ फर्स्ट सेभिङहरू भनेको अटोमेटिकली हुन्छ। तपाईँ स्यालेरी इम्प्लोइड हुनुहुन्छ भने तपाईँको स्यालेरीबाट अटोमेटिकली काटिन्छ, जस्ट लाइक पिएफ, प्रोभिडेन्ट फन्ड हुनसक्छ,
अथवा CIT को कन्ट्रिब्युसन्सहरू हुनसक्छ जसले चाहिँ तपाईँको दुईवटा पर्पजमा हेल्प गर्छ। एउटा त ट्याक्स सेभिङको पर्पजमा हेल्प गर्छ र अनदर पार्ट भनेको चाहिँ तपाईँलाई फोर्सफुल्ली सेभिङ गर्नको लागि हेल्प गरेर आउँछ र यु विल ह्याभ लेस मनी टु स्पेन्ड एन्ड यु क्यान कन्ट्रोल योर एक्सपेन्सेस। अब लास्ट स्टेपमा चाहिँ तपाईँ के गर्नुहोस्, तपाईँको जुन सेभिङ भएको एमाउन्ट छ त्यसलाई चाहिँ प्रोपरली रिइन्भेस्टमेन्ट गर्नुहोस्। एकदमै तपाईँ एकदम एक्टिभ इन्भेस्टर भएर रिइन्भेस्टमेन्ट गर्नुहोस् ताकि तपाईँको बेस्ट पोसिबल रिटर्न तपाईँको इन्भेस्टमेन्टमा गेन होस्। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँको, इफ तपाईँसँग यदि 25 लाख टुडे आजको डेटमा छ र त्यो 25 लाखलाई एभ्री इयर 22 to 25% मा कम्पाउन्डिङ गराउन सक्नुभयो भने तपाईको एट द एन्ड अफ 30 years that will be around 100 crore. Can you imagine? भनेपछि पावर अफ कम्पाउन्डिङ र जति धेरै तपाईको चाहिँ रेट अफ इन्ट्रेस्टमा तपाईँ मल्टिप्लाई गर्नुहुन्छ त्यति नै तपाईको वेल्थ चाहिँ म्याक्सिमाइज हुँदै जान्छ। त्यही भएर यु सुड बी प्रोएक्टिभ है, मार्केट स्टडी गर्नुहोस्, कहाँ चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरिमा बेस्ट रिटर्न आइरहेछ त्यो एनालाइसिस गर्नुहोस् र त्यो गर्न सक्नुभयो भने तपाईको वेल्थ एकदमै चाँडै मल्टिप्लाई हुन थाल्छ र त्यसले चाहिँ तपाईको फाइनान्शियल फ्रिडम अचिभ गर्ने जुन सपना छ त्यो सपनालाई छिट्टै साकार पार्न हेल्प गर्नेछ। भनेपछि लास्ट स्टेप भनेको के भयो त, तपाईको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट तपाईँ यस्तो ठाउँमा गर्नुहोस् तपाईको सेभिङ्सलाई कि एकदमै छिटो त्यसलाई मल्टिप्लाई गराउन सकियोस्, न कि एफडीमा अथवा न कि इन्सुरेन्समा तपाईँ रिलाइ भएर बस्नुहोस्। किन भन्दा त्यो एफडी भनेको रिस्क फ्री हो, त्यही भएर यसको स्लो ग्रोथ हुन्छ। त्यस्तै गरी इन्सुरेन्स भनेको त एफडी जति पनि हुँदैन। भनेपछि त्यसमा चाहिँ तपाईँ टोटल्ली डिपेन्डेन्ट भएर नबस्नु होला, किनभने मार्केटमा अरू धेरै अपर्च्युनिटिजहरू छन् जसबाट तपाईँले वेल्थलाई छिटोभन्दा छिटो मल्टिप्लाई गर्न सक्नुहुन्छ। भने त्यो अप्सन्सहरू तपाईँले आइडेन्टिफाई गर्नुहोस् र इन्भेस्टमेन्ट गर्नुहोस् र तपाईँको आफ्नो जुन फाइनान्शियल फ्रिडम अचिभ गर्ने प्राप्त गर्ने जुन योजना छ, तपाईँको सपना छ, त्यो सपना साकार गर्नुहोस्। हस्त नमस्कार। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने अवश्य पनि यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।